भोलि हेर्नु होला हामी बालुवाटारमा हामी नै हुनेछौँ। माधव नेपालजीहरू नेकपा एमालेमा स्वागत छ। टोपहाको राजाजी कुन दिन केपी ओलीले दिनेछन् दलर बल्ल पाउने टोपहाको बोलेका मात्रै हो। उनी त बिचरा मात्रै हो। उनको अभिनय आधार पनि बोलियो छैन। अब उनी भोलि न घर न घाटको हुनेवाला छ। सधैँभरि पाखा लगाउने, सधैँभरि पन्चाउने, माथि उठ्नै नदिने, सङ्गठितै नगर्ने, सङ्गठित गरिहाल्यो भने कामको जिम्मै नदिने, यो त पीडा वेदना व्यथा आफ्नो ठाउँमा छँदैछ। त्यसमा म पछि प्रवेश गरौँला। सच्चिएर सही बाटोमा आउनुहोस्, कि त आफ्नै पुरानो घरमा फर्किनुहोस्, होइन भने आउनुहोस् हामीसँग हात मिलाउनुहोस्। केपी ओली एमाले होइन हुने हो भने उनी बिमाले भए हुन्छ, सीमाले भए। मुखमा जे आयो त्यो बोल्ने मान्छेहरूले हामी बोल्नै जान्दैनौँ ठानिसकेका हौ। कस्तासँग सामना गरेर आइयो, ती सबै सामु बगुडा मात्रै हो। के हुन्छ एकजना बाहिरबाट ल्याइएको मान्छे टोपहाको राजाजी उनले हामीलाई भन्दा रहेछन् माधव नेपालजीहरू नेकपा एमालेमा स्वागत छ। माधव नेपालले टोपहाकोले स्वागत गरे। राजनीति कहिले सुरु गरेका हुन्। मैले राजनीति गरेर सङ्गठन बनाउँदाखेरि विद्यार्थी गरेर लागिरहेका मान्छेले मलाई नेकपा एमालेमा स्वागत छ। जसले एमाले निर्माण गर्यो, जसले माले बनायो, जसले कोर्डिनेसन केन्द्रको स्थापना गर्यो, त्यो मान्छेलाई स्वागत छ अरे विषयमा। कुन दिन केपी ओलीले दिनेछन् दलर बल्ल पाउने अब यो हेरिदेखि हालेको हुनाले नजर परियो। नजर पर्नुको अर्थ के हो भने त्यसले प्रवृत्ति बतायो। के छ प्रवृत्ति केपी शर्मा ओली कमरेडको? त्यो प्रवृत्ति, त्यो सोच, त्यो चिन्तनलाई बिचरा टोपहाकोले बोलेका मात्रै हो। उनी त बिचरा मात्रै हो। उनको अभिनय आधार पनि बोलियो छैन। अब उनी भोलि न घर न घाटको हुनेवाला छ। तैपनि म एउटा मौका दिन चाहन्छु। सच्चिएर सही बाटोमा आउनुहोस्, कि त आफ्नै पुरानो घरमा फर्किनुहोस्, होइन भने आउनुहोस् हामीसँग हात मिलाउनुहोस्। ढिलो भएपछि पछि आउने अवस्था नगर्नुहोस्। अहिले पनि मौका दिन चाहन्छु म तपाईँलाई र तपाईँ जस्ता यस्तै मुखमा जे आयो त्यो बोल्ने मान्छेहरूले हामी बोल्नै जान्दैनौँ ठानिसकेका हौ। कस्तासँग सामना गरेर आइयो, ती सबै सामु बगुडा मात्रै हो। के हुन्छ त्यसो हुनाले यो प्रवृत्तिलाई हामी भन्छौँ केपी ओली प्रवृत्ति। र यो ओली प्रवृत्तिसँग हामी जुडिरहेका छौँ। के हो त्यो प्रवृत्ति? आखिर पार्टीभित्र के भयो समस्या, के उत्पन्न भयो समस्या? तपाईँहरू सबैको मनमा केही जिज्ञासा होला। र त्यसमध्ये पनि महिला कमरेडहरूको बारेमा म बेग्लै कुरा गरौँला। अखिल नेपाल महिला सङ्घ एकीकृत हुँदाखेरि कति पीडा, कति वेदना तपाईँले सहनु भएको छ भन्ने कुरालाई म अनुभूत गर्न सक्छु। सधैँभरि पाखा लगाउने, सधैँभरि पन्चाउने, माथि उठ्नै नदिने, सङ्गठितै नगर्ने, सङ्गठित गरिहाल्यो भने कामको जिम्मै नदिने, यो त पीडा वेदना
व्यथा आफ्नो ठाउँमा छँदैछ, त्यसमा म पछि प्रवेश गरौँला। पहिलो विषय भनेको पार्टी। यो पार्टी जसले विचारको मार्गदर्शन गर्दछ, बाटो देखाउँछ। यसमा हामी सबै उपस्थित भएका व्यक्तिहरू नेकपा एमालेसँग आबद्ध जनवर्गीय संगठन अखिल नेपाल महिला संघका योद्धाहरू हौँ। यसमा पार्टीका योद्धाहरू पनि हौँ। हाम्रो दुईटै जिम्मेवारी छ, पार्टीको जिम्मेवारी र पार्टीको जिम्मेवारीका साथसाथमा अखिल नेपाल महिला संघको एउटा योद्धा भएको हुनाले त्यसको पनि जिम्मेवारी। यो दोहोरो जिम्मेवारी तपाईँहरूले पुरा गर्नुपर्नेछ, गरिरहनु भएको पनि छ। र तपाईँहरूले यत्रो बृहत सङ्ख्यामा यहाँ आउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। तपाईँ सबैलाई म पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूले पनि धेरै चुनौतीको सामना गरेर यहाँ आउनु भएको छ। यहाँ आउनु पनि सजिलो छैन। भोलि के चिज ल्याउने हुन्, के खाने हुन् थाहा छैन। कतै खुसी दिने हुन् कि, किनभने एकजना महिला हाम्रा सांसद कमिटीले मलाई भन्दै हुनुहुन्थ्यो, अरूतिर लाग्यो भने ख्याल गर, बाटामा हिँड्ने बेलामा मोटरले ठक्कर देला, ख्याल गर्नुहोस्, अर्थात् मोटरको दुर्घटनामा पार्दिन्छु भन्नुभयो, धम्कायो। उहाँले त्यसो चोटिलो जवाब दिनुभयो। मलाई धम्काउन खोजेको, तर्साउन खोजेको, वो धम्किने, तर्सिने, डराउने मान्छे हो म जुन ठाउँमा उभिएको छु, दृढताका साथ उभिएको छु भन्ने बित्तिकै होइन होइन दिदी मैले त भन्न खोजेको होइन भन्दै लत्रक्क परि अर्की धम्काउने मान्छे। त्यसो हुनाले मैले एक से एक महिला योद्धाहरू देखेको छु। मेरो सामुन्नेमा उहाँले फोन गर्नुभएको छ, उहाँलाई जवाब दिनुभएको छ। यो धेरै लोभ देखाउने काम नगरेर यो मन्त्रीको लोभ अनि सभापति बनाउने लोभ अनि आर्थिक पैसाहरू दिएर मलाई चाहिँ तान्ने लोभ, यो लोभ लालच देखाउने काम नगर, धम्क्याउने कोसिस नगर, तर्साउने कोसिस नगर। हाम्रै सामुमा उहाँले दिएका जवाब मैले अहिले पनि सम्झिरहेको छु। यी सबै महिला योद्धाहरूलाई म फेरि पनि अत्यन्तै सम्मानका साथ उहाँलाई लाल सलामको अभिवादन गर्न चाहन्छु। यस्तै कुराले हामीलाई प्रेरणा दिने गर्दछ, यस्तै कुराले हामीलाई हौसला दिने गर्दछ, यस्तै कुराले हामीमा कता कता उत्पन्न हुने अन्योन्यतालाई, निराशालाई, हताशालाई चिर्नका लागि बल प्रदान गर्दछ। आजसम्म कम्युनिस्ट आन्दोलनमा अगाडि बढेका योद्धाहरू केही विचारबाट ओतप्रोत भएर अगाडि बढेका छन्। केही विचार अध्ययन गर्दै पढ्दै अनि पुराना योद्धाहरूको जीवनी सम्झिँदै एउटा नयाँ ऊर्जा प्राप्त हुन्छ र अघि बढ्ने आँट खोलाएर आउँछ। र त्यो आँट, त्यो हिम्मत, त्यो साहस तपाईँमा भएको देख्दाखेरि मलाई गौरव लागेको छ। यस अर्थमा पहिलो कुरा म भन्न चाहन्छु, हामीलाई चिन्ता थोकको होइन, हामीलाई चिन्ता यो देशको चिन्ता हो। हामी देशभक्त नेपाली भएको हुनाले नेपाल राष्ट्रको स्वाभिमान कसरी जोगाउने, नेपालको मर्यादा कसरी माथि उठाउने, नेपालीको शान कसरी माथि उठाउने, हामीलाई चिन्ता त्यो हो। हामीलाई चिन्ता जनताको हो। जनताको हरिबिजोग हामी देख्न चाहँदैनौँ। गरिबी, अभाव र बेरोजगारीले पिर्सिएका, अन्याय अत्याचारमा पिर्सिएका जनताहरूको त्यो वेदना हामीले हेरेर बस्न सक्दैनौँ। त्यसो हुनाले जनताको समस्याले हामीलाई के हुन्छ, यस अर्थमा हामी कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई सम्झिन पुग्छौँ।
कम्युनिस्ट विचारलाई सम्झिन पुग्छौँ, मार्क्सवादलाई हामी सम्झिन पुग्छौँ। मार्क्सवादको सिद्धान्तले नै संसारभरिका श्रमजीवी वर्गको मुक्तिको सिद्धान्त अगाडि सार्यो। त्यो लेनिनवादले नै विश्वभरिका श्रमजीवी जनताहरू एकताबद्ध हो, सबै उत्पीडित समुदायहरू एकताबद्ध हो भन्ने आह्वान गर्यो र उत्पीडित समुदायले आफ्नो मुक्तिको सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवादलाई ग्रहण गरे, आत्मसात गरे। महिला मुक्तिको निम्ति 101 योद्धाहरू क्लारा जेटकिनदेखि लिएर रोजा लक्जमबर्गसम्म यस्ता योद्धाहरू त्यही मार्क्सवादको सिद्धान्तबाट प्रशिक्षित भएर अगाडि बढे, कम्युनिस्ट राजनीतिलाई स्वीकार गरेर अगाडि बढे र यिनै योद्धाहरूबाट हामी प्रेरणा प्राप्त गर्दै अगाडि बढिरहेका छौँ। त्यसो भए तपाईँ महिला योद्धाहरूलाई भन्न चाहन्छु म, तपाईहरुले सिद्धान्तलाई राम्ररी आत्मसात गर्नुहोस्, किनभने विचार शून्य मान्छेको कुनै काम छैन। विचार शून्य मानिसको उद्देश्य आफ्नो स्वार्थ मात्रै हुन्छ। विचारमा लागेका मान्छेहरूको उद्देश्य समाजको परिवर्तन र जनताको मुक्ति हुन्छ। समाजको परिवर्तन र जनताको मुक्तिको ध्येय र उद्देश्यले उनीहरू आफूलाई समर्पित गर्छन्, आफ्नो जीवन आहुति दिनका लागि तयार हुन्छन् अनि उनीहरू त्याग, तपस्या, बलिदानका कीर्तिमानहरू कायम गर्छन्। त्यही त्याग, तपस्या, बलिदान, समर्पण हाम्रा पूर्वजहरूले, हाम्रा पुराना योद्धाहरूले, अग्रणी योद्धाहरूले प्रदर्शन गर्नुभयो। त्यही बाटोमा हामी अघि बढ्न चाहन्छौँ। हिजो हामीले देशमा लोकतन्त्र नपाएको बेलामा राजतन्त्र, अझ त्योभन्दा पहिले जहानीय राजतन्त्र, पछिल्लो अवस्थामा ज्ञानेन्द्रको तानाशाही, यी सबै भइरहेको बेलामा लोकतान्त्रिक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ, आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ, राजनीतिक अधिकारको निम्ति सङ्घर्ष गर्यौँ। राजनीतिक सङ्घर्ष गर्ने क्रममा नै हामीले निरङ्कुश शासनलाई पराजित गर्यौँ, निरङ्कुशतालाई उन्मूलन गर्यौँ अनि निरङ्कुशतालाई बोक्ने 2000 वर्षको त्यो सामन्ती शासनलाई, सामन्ती व्यवस्थालाई हामीले इतिहासको लक्ष्यामा फालिदियौँ र हामीले एउटा नयाँ इतिहासको सृजना गर्यौँ। त्यो हामीले गर्यौँ, नेपाली जनताले गरे। तपाईँ महिलाहरू त्यो बेलामा सम्झिनुहोस्, योगमाया जस्ता योद्धाहरू यो धरतीले जन्मायो। त्यो बेलामा राणाहरूको कालो शासनमा महिलाले पढ्न पाउँदैनथे, शिक्षा हासिल गर्न पाउँदैनथे। त्यो बेलामा हिम्मत गरेर उहाँ अगाडि बढ्नुभयो। शिक्षाको अधिकारका लागि उहाँले अग्रसरता लिनुभयो र जब उहाँलाई एउटा ठुलो चुनौती आयो, आफ्नो स्वाभिमानको रक्षा गर्नका लागि, आफ्नो अस्मिताको रक्षा गर्नका लागि जब चुनौतीको अवस्था देखा पर्यो, ज्यान जोखिममा राख्नुभयो, नदीमा हात फाल्नुभयो, जीवन बलिदान गर्नुभयो, मनबाट डराउनु भएन। यस्ता योद्धाहरू मात्रै होइन, विदुषीहरू जन्मिए राजा जनकको दरबारमा। ती विदुषीहरू अत्यन्तै ज्ञानको भण्डार भएका, अरू सबैसँग पुरुषसँग पनि शास्त्रास्त्र गर्न सक्ने त्यो बेलाका योद्धाहरूलाई सम्झिनुहोस्। गार्गी जस्ता योद्धाहरू यही भूमिले जन्माएको छ, नेपाल धरतीले जन्माएको छ। यसमा नेपाली महिलाहरूले आफूलाई हीन ठान्नुपर्ने केही आवश्यकता छैन। तपाईँहरूले आफूलाई
सबै हिसाबले पुरुषको जहिले पनि दासी हुनुपर्छ र माथामा बस्नुपर्छ भन्ने त्यो मान्यता राख्नुपर्ने जरुरी छैन। त्यही महिलालाई आत्मविश्वासका साथ अघि बढ्नको लागि प्रमोदनाथ प्रसिद्ध जस्ता योद्धाहरूले महिला मुक्तिको रचनाहरू, नारी बन्धन र मुक्तिका किताबहरू उहाँले अगाडि सार्नुभयो, लेख्नुभयो। महिलाहरूमा नयाँ जागरण, नयाँ चेतना उहाँले प्रदान गर्नुभयो। त्यो किताब यदि छैन भने फेरि पनि त्यो किताब पुनः प्रकाशित गरेर सबैको हातमा पुर्याउनु पर्छ। तपाईँ आमा हजुरआमा भइसकेकाहरूले आफ्ना छोरी नातिनीहरूलाई नातिनीहरूको हातमा पनि पुर्याउनु पर्छ। नभए पढ्ने बानी छुट्नेछ। अध्ययन गर्ने कुरा, आफ्नै मुक्तिका निम्ति लेखिएका किताबहरू, आफ्नै पीडा र वेदनाले भरिएका किताबहरू उनीहरूले बारेमा जानकारी पनि पाउने छैनन्। त्यसोले तपाईँले फेरि दोहोऱ्याएर त्यो किताब पढ्नुपर्छ। र यस्तै यस्तै रचनाहरू कहाँ कहाँ के निस्केका छन्, देशभित्र देश बाहिर यस्ता रचनाहरूको समारोह पनि बरु प्रकाशित गरेर तपाईँले पढाउनु पर्छ। त्यसले एउटा बाटो देखाउँछ, आत्मविश्वास पैदा गर्छ, अघि बढ्ने जाँगर पलाउँछ, चुनौतीको सामना गर्ने साहस बढ्छ र विजय प्राप्त गर्न सकिन्छ भन्ने आशा जगाउँछ, विश्वास बढाउँछ। त्यसोले यी पुराना इतिहासको आवश्यकता सधैँभरि पर्छ। प्रेरणाको स्रोतको खोजी जहिले पनि हुने गर्दछ। माओ सेतुङले भन्नुभएको छ, राम्रा उदाहरण जहिले पनि खोज, राम्रा उदाहरणको प्रचार जहिले पनि गर, तिनीहरूका राम्रा कुराहरू के छन् त्यसबाट सिक्ने काम गर। त्यसले तिमीलाई अघि बढ्नको लागि हौसला दिन्छ र हौसला भएको मानिसले मात्रै चुनौतीको सामना गर्न सक्दछ। त्यसोले हामी चुनौतीको बीचमा उभिएका छौँ। यो चुनौतीलाई विगतमा पनि हामीले सामना गर्दै आयौँ, अहिले पनि सामना गर्न हामी तयार छौँ। यसमा हामी कायम रहेनौँ। हामी जनताको मुक्तिका लागि, महिला मुक्तिका लागि, दलित मुक्तिका लागि र सबै चिचिएका पिल्सिएका जनताको मुक्तिका लागि हामी लागेका छौँ। यति राम्रो उद्देश्य राखेर कम्युनिस्ट पार्टीको स्थापना 2006 सालको वैशाख 10 गतेका दिनमा नेपालको भूमिमा सम्भव नभएपछि भारतको भूमिको कलकत्ताको श्याम बजारमा यही काठमाडौँका एकजना रामेछापमा जन्मिएका कमल पुष्पलाल उहाँको नेतृत्वमा मोती देवी सहितको एउटा योद्धाहरूको टिमले कम्युनिस्ट पार्टीको स्थापना गरेका छन्। नेपालको धरतीमा कम्युनिस्ट पार्टीको आवश्यकता महसुस गरे, कम्युनिस्ट आन्दोलनको आवश्यकता महसुस गरे र कम्युनिस्ट पार्टीले मात्रै जनतालाई मुक्ति दिन सक्दछ, अरू पार्टीहरूले सम्भव छैन भने निष्कर्षमा पुगे। यी योद्धाहरूमध्ये तपाईँलाई थाहा छ, कोही प्रजा परिषदसँग सम्बद्ध थिए, पहिले कोही नेपाली कङ्ग्रेसमा लागेका थिए। स्वयं कमल पुष्पलाल नेपाली कङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो, तर कङ्ग्रेसबाट उहाँको मोह भङ्ग भयो, कङ्ग्रेस पार्टी त्याग्नुभयो र कम्युनिस्ट पार्टीको स्थापना गर्न अग्रसर हुनुभयो। ती पाँचैजना योद्धाहरू पुष्पलाल हुनुभयो, नरबहादुर कर्माचार्य हुनुभयो, निरञ्जन गोविन्द पैती हुनुभयो र त्यसै गरी मोती देवी हुनुभयो र अर्को के अर्को हाम्रो यी बाग बजारमा पार्टी भएको घर उमेर बढी भइसकेको छ, यादै पनि नारायण विलास जोशी हो। यी 5 जना योद्धाहरूले त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यसको पहिलो पर्चामा पुष्पलालले प्रकाशित गर्नुभयो। त्यो पर्चामा उहाँले मुक्तिको सिद्धान्त अगाडि सार्नुभयो। मार्क्सवाद लेनिनवादको बाटोमा अगाडि बढ्ने, कम्युनिस्ट पार्टीको निर्माण गर्नुपर्ने आवश्यकता महसुस गर्नुभयो। त्यस बेलाका अरू पनि योद्धाहरू हुनुहुन्थ्यो, तर पार्टी गठनको बेलामा उहाँहरू सहभागी हुन सक्नु भएन।
मनमोहन अधिकारी हुनुहोस्, चाहे तुलसीलाल माके हुनुहोस्, यी अनेक योद्धाहरू हुँदाहुँदै पनि पार्टी निर्माण गर्ने बेलामा यी 4 जनाको उपस्थिति थियो र बाटोमा आउँदै गर्दाखेरि बैठकमा पुग्न सक्नु भएन मोती देवी, तर यी 5 जनाले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यही स्थापना गरेको कम्युनिस्ट पार्टी नेपालमा जनताको माझमा बिच्दै गयो, आन्दोलनमा उत्रिँदै गयो, पार्टीका जनमतीय संगठन बन्दै गए, बनाउँदै लगियो, महिला आन्दोलन अगाडि बढ्यो। यही महिला आन्दोलन अगाडि बढ्ने क्रममा काठमाडौँको नगरपालिकाको चुनावमा साधना प्रधानले नगरपालिकाको चुनावमा जितेर उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुभयो। त्यसो हुनाले यिनै योद्धाहरू, साधना प्रधान, शाहना प्रधान जस्ता योद्धाहरू कम्युनिस्ट आन्दोलन गर्न कम्तीमा उभिएर उहाँहरू पनि सँगसँगै पुरुषसँग हाते मालो गर्दै काँधमा काँध मिलाएर अगाडि बढ्नुभयो। साधना प्रधान, शाहना प्रधान थाहा छ, साधना मनमोहन अधिकारी, त्यसै गरी शाहना र पुष्पलाल, यी 4 जना कम्युनिस्ट आन्दोलनसँग जोडिएर आफ्नो वैवाहिक जीवन पनि जोड्नु भएको अगाडि बढाउनु भयो। यसमा उहाँको विरासत हामीले थाम्नु पर्नेछ, उहाँले छाडेर जानुभएको अभिभावक हामीले पुरा गर्नुपर्नेछ। त्यसो हुनाले त्यही विचार मार्क्सवाद लेनिनवादको प्रकाशमा हामीले अगाडि बढ्नु छ। यो मार्क्सवाद लेनिनवादको सिद्धान्तबाट हामी लयस भएर अगाडि बढ्नुपर्छ। त्यही विचारलाई नै पछि गएर हामीले जब अनेक उतार चढावबाट कम्युनिस्ट पार्टी अगाडि बढ्यो, त्यो सबै सन्दर्भमा म जान चाहन्न, तपाईँको कर्ण विष्ट पनि हुनुहुन्छ र यो अष्टलक्ष्मी साकेकौट पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुनेछ। यति मात्रै मैले भन्न चाहन्छु कि यस्तै योद्धाहरूले अगाडि बढ्नु भएको बाटोमा हामीले अगाडि बढ्नुपर्छ। यसरी त्यसै बेलामा ती योद्धाहरूमध्ये द्वारिका देवी ठकुराइन जस्ता योद्धाहरू पनि यो आन्दोलनमा सहभागी हुनुभएको थियो। यो पुरानो समयमा मात्रै होइन, पछिल्लो कालमा पनि सम्झिने हो भने विभिन्न ठाउँमा त्यस्ता महिला योद्धाहरू सहभागी हुँदै जानुभयो, अगाडि बढ्दै जानुभयो र यो सबै वर्ग समुदायको बिचमा पुग्यो। सबै भूभागमा यो फैलिँदै गयो र सबै भूभागमा फैल्दै पनि पछि कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि पार्टीभित्र अनेक वैचारिक भाषिक गणले सञ्चालन गर्न नसक्दाखेरि अझै भन्न सकिन्छ जतिखेर दोस्रो महाधिवेशन भएको थियो त्यो बेला विचार पुष्पलालको पास भएको थियो, तर संगठनको नेता बन्न पुगेका थिए केशरचन्द्र राय माझी। विचार एउटाको नेतृत्व अर्कैको भएको हुनाले कम्युनिस्ट पार्टी विसर्जनको दिशामा जान थाल्यो। कम्युनिस्ट पार्टीले बाटो बिगायो। फलस्वरूप केशरचन्द्र राय माझीले उनले कम्युनिस्ट आन्दोलनमा घात गरे, राजालाई समर्थन गरे, प्रजातन्त्र विरोधी कुलाई समर्थन गरे र उनले पञ्चायती व्यवस्थालाई समर्थन गर्न पुगे। त्यसले पार्टीभित्र ठुलो वैचारिक द्वन्द्व सृजना गर्यो। अरू योद्धाहरूले अलग पार्टी, त्यही पार्टीलाई एकताबद्ध बनाएर राय माझीलाई छोडेर अगाडि बढे। तेस्रो महाधिवेशनसम्म फेरि सँगसँगै अगाडि बढे। तेस्रो महाधिवेशनपछि फेरि द्वन्द्व देखा पर्यो। द्वन्द्व देखा परिसकेपछि त्यो पार्टी एकीकृत भएर अगाडि बढ्न सकेन। झन्डै केन्द्रविहीन अवस्था हो। त्यो केन्द्रविहीन अवस्था हुँदाखेरि कतिपय मान्छे निराश पनि भयो, तर केही योद्धाहरू फेरि निराश भएनन्। अझ नयाँ पिँढी आयो, त्यही बेला नयाँ पिँढी आयो, अगाडि बढ्यो। पुराना योद्धाहरूलाई उसले बिर्स्यो अनि नयाँ पङ्क्ति अगाडि बढ्यो। त्यस बिचमा पुराना योद्धाहरू पनि आफ्नो हिसाबले गतिशील नै हुनुहुन्थ्यो। पुष्पलाल आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो, मनमोहन अधिकारी आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो। त्यसै गरी
बीपी अधिकारी आफ्नो ठाउँमा क्रियाशील हुनुहुन्थ्यो अनि रायमाझीलाई छोडेर विष्णुबहादुर मानन्द र कृष्णराज वर्मा जस्ता योद्धाहरू पनि आफ्नो ठाउँमा क्रियाशील नै हुनुहुन्थ्यो। मोहन विक्रम सिंहदेखि लिएर अनि चौथो महाधिवेशन कोरको समूह पनि आफ्नो ठाउँमा क्रियाशील थियो। जिल्ला जिल्लामा यसरी आन्दोलन बाँचिरहेको थियो। अलग अलग समूहमा ती आन्दोलन बाँचिरहेको थियो। मार्क्सवादको सिद्धान्त जिउँदै थियो। मार्क्सवादको सिद्धान्तलाई नेपाली जनताको माझमा पुर्याउने योद्धाहरू देखा पर्दै गइरहेका थिए। आन्दोलन समाप्त भएको फेरि अगाडि बढ्यो। त्यही अगाडि बढ्ने क्रममा 2031 सालमा 2028 सालमा झापा विद्रोह भयो। झापा विद्रोहमा फेरि मोहनचन्द्र अधिकारी जस्ता अनि राधाकृष्ण मैनाली जस्ता योद्धाहरू अगाडि बढे। त्यही अगाडि बढ्ने क्रममा हामी 2031 सालमा सिपी मैनाली र म दुईजना हामी मिलेर त्यस्तै पर्चा निकाल्यौँ। 31 सालको जेठ महिनामा 31 सालको जेठ महिनामा पर्चा निकालेर विराटनगरबाट त्यो पर्चा निकालेर अनि देशव्यापी रूपमा फैलाउने क्रममा म आएँ। यहाँ पिस्कर सिन्धुपाल्चोक यस ठाउँमा म आउँदाखेरि अमृत बोहरासँग भेट भयो। भूपेन्द्र नेपालीसँग भेट भयो। जेल खनालसँग भेट भयो। यी सबै योद्धाहरू मिलेर हामीले 32 सालमा कोअर्डिनेसन केन्द्रको स्थापना गर्यौँ। ती स्थापना गर्ने 8 मध्ये 4 जना छैनन् हामीसँग। अहिले पनि 4 जना हामीसँगै जोडिएका छन्। 1 जना पनि केपी ओलीसँग जोडिएका छैनन्। झापा आन्दोलनका पुराना योद्धाहरू मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली अनि त्यति मात्रै होइन, नरेश खरे, धनेन्द्र बस्नेत जस्ता झापा आन्दोलनका 101 योद्धाहरू 1 जना पनि केपी ओलीसँग जोडिएका छैनन्। सबै हामीसँग जोडिएका। त्यसरी 32 सालमा सुरु गरेको कोअर्डिनेसन केन्द्र पछि गएर यो कुरालाई विस्तार गर्दै लगियो। धेरै समूहहरू आबद्ध हुँदै गए अनि जीवराज आशिकको नेतृत्वमा बोधनाथ, प्रसिद्ध वामदेव गौतम जस्ता योद्धाहरू, सिद्धनाथ गेवालीदेखि लिएर यी सबै योद्धाहरू हामी मदन भण्डारी जस्ता योद्धाहरू फेरि एकताबद्ध भइसकेपछि त्यसले नयाँ ऊर्जा प्राप्त गर्यो। 2034 सालमा पनि हामी एकताबद्ध भयौँ। 35 सालमा नेकपा मालेको स्थापना गरियो। त्यो माले स्थापना गर्दाखेरि केपी ओली थिएनन्। 32 सालमा स्थापना गर्दाखेरि केपी ओली थिएनन्। केपी ओली थिए तर जेलमा थिए। जेलमा 30 सालमा जेलमा जाने केपी ओली 29 सालमा मेरै डेरामा विराटनगरमा बसेका थिए। मोहनचन्द्र अधिकारी र केपी ओली अनि उहाँहरू नै रौतहट जिल्लामा मैले नै लिएर गएको उहाँहरूलाई त्यहाँ लगिसकेपछि त्यहीँबाट गिरफ्तार भएर उहाँहरू जेल जानुभएको थियो। त्यस हुनाले केपी ओलीको केही पनि योगदान छैन म त्यस्तो भन्दिनँ। र जेल बसेको हुनाले उहाँले आइरहेको सङ्गठनमा उहाँको भूमिका रहे। जेलको भूमिका कस्तो रह्यो जेलमा बस्ने योद्धाहरूले बताउनुहुनेछ। म त्यस बारेमा भन्न चाहन्छु। तर मैले सुन्दाखेरि त्यहाँ पनि सबैले दुःख मात्रै दिनुहुन्थ्यो भने सुनेको छु। मैले झुटो बोल्नु हुँदैन। मैले एउटा दुःख पाएको थिएन उहाँबाट। तर अरूले भन्नुहुन्छ कि दुःख मात्रै दिने गर्दथे भनेर। थाहा छैन। त्यसपछि तपाईँलाई थाहा छ 35 सालमा मदन भण्डारीले व्यवस्थापन गर्नु भएर हामीले महाधिवेशन गऱ्यौँ। हामीले सम्मेलन गऱ्यौँ। नेकपा माले बनायौँ। अनि 46 सालको आन्दोलनमा हामी लाग्यौँ। मदन भण्डारी, मोरद, जेल खनाल 3 जनाको मूल कमिटी थियो। त्यसैले हाँक्यो। आन्दोलनलाई सफल बनाइयो। संविधान बनाइयो। संविधान बनाउने क्रममा भरत मोहन अधिकारी कङ्ग्रेससँग सम्पर्क भयो अनि हामी दुईटैले सल्लाह गऱ्यौँ। मनमोहन समूह र नेकपा मालेको बीचमा वार्ता भयो। नेकपा मार्क्सवादी त्यो नाम थियो। नेकपा मार्क्सवादी र नेकपा माले दुईटैको बीचमा वार्ता भयो। वार्ता गर्ने हामी 3 जना थियौँ।
मनमोहन अधिकारी हुनुहुन्थ्यो, मदन भण्डारी हुनुहुन्थ्यो र म आफै थिएँ। र त्यसपछि 2047 सालको पुष महिनामा हामीले नेकपा एमाले बनायौँ। त्यस हुनाले त्यो एमाले बनाउने मूल नेता केपी ओली होइन। अनि केपी ओली कृति के देखाउँछन् भने एमाले म हुँ, म कहाँ आऊ। त्यस हुनाले मैले भनिरहेको छु, केपी ओली एमाले होइन, हुने हो भने उनी बिमाले भए हुन्छ, सिमाले भए हुन्छ। त्यस हुनाले यो अरू कुराको भाग नदेखाए हुन्छ हाम्रो सामु। अनि उसले हिजो व्यङ्ग्यमै बनाएको छ, हामी यहाँ छौँ बाट मुख माइती घरमा बसेर जाने। हामी त यही छौँ यहाँ। कालीमाटीमा भन्यो कालीमाटीमा छ, सानेपा भन्यो सानेपामा छ, माइती घर मण्डला भन्यो माइती घर मण्डलामा छ। भोलि हेर्नु होला हामी बालुवाटारमा हामी नै हुनेछौँ। त्यस हुनाले मेरै हो सबै, कमाए धमाए भने भ्रम पाल्नु भन्छ भने कृपया ओलीजी यो घमण्डको चुचुरोबाट तल ओर्लिनुहोस्, घमण्डको सगरमाथामा नचढ्नुहोस्। अहिले धेरै बिगारेको छ तपाईँको घमण्डले, धेरै बिगारेको छ तपाईँमा रहेको व्यक्तिवादले, धेरै बिगारेको छ तपाईँको वैचारिक विचलनले। तपाईँ सिद्धान्तनिष्ठ हुन सक्नु भएन, तपाईँ आदर्शप्रति समर्पित हुन सक्नु भएन। हामी चाहन्छौँ पार्टी बनाऊ। पार्टी किन बनाउने भन्दाखेरि दुईटा उद्देश्यका लागि। एउटा हाम्रो देशमा समाजवाद ल्याउने कामको लागि यो विचारले मार्गदर्शन गरोस्। नेपाली विशेषताको समाजवाद के हुन्छ त्यसको निम्ति लागौँ। र त्यो समाजवादको मूल उद्देश्य जनताको समृद्धि हो र समाजको परिवर्तन हो। यो समाजको परिवर्तनका लागि नै हामी लागेका छौँ। हामी विचार शून्य होइनौँ, आदर्श शून्य होइनौँ। त्यसो हुनाले वास्तवमा त्यो बेलादेखि हामीसँग रहेका महिला योद्धाहरू लागिरहेका हामी सबै एउटै मोर्चामा छौँ। त्यस बेलामा लाग्ने योद्धा हाम्रो अष्टलक्ष्मी कमरेड उहाँ यहीँ हुनुहुन्छ, उहाँ यहीँ जिउँदै हुनुहुन्छ। केपीले आएर यहीँ हुन्छ पुरानो व्यक्ति। चित्रकार यहीँ हुनुहुन्छ, उहाँ पनि जिउँदै हुनुहुन्छ, उहाँलाई हेर्नुहुन्छ। काठमाडौँको सबै सङ्गठन बनाउनु उहाँहरू नै हो। त्यस बेलामा मेरा सहयोद्धा उहाँहरू नै हो। रवि चित्रका झापा आमाको पुरानो योद्धा मेरो नाम बिर्सेछु, जिउँदा गौरा प्रसाद यहीँ हुनुहुन्छ अगाडि। सारा त्यो बेलाको जल्दो बल्दो व्यक्तित्व अहिले पनि क्रियाशील भएर लागिरहनु भएको छ। अनि गौरा प्रसाईले झापाको जब चर्चा गर्न थाल्नुभयो भने मैले त यो त छेउ पनि भन्न सक्दिनँ, उहाँले सबै व्याख्या गर्न सक्नुहुन्छ। केपी ओलीको बारेमा मभन्दा बढ्ता उहाँलाई नै थाहा छ। कथा व्यथा लेख्नुहोस् है राम्ररी, कथा व्यथा लेख्नु। मैले सुनेको छु उहाँको कथा र व्यथा, पीडा र वेदनाहरू कति घोच्न सक्दा रहेछन्, कति घोच्न सक्दा रहेछन् भन्नुहोस्। अनुभव गौरा कमरेड म भएको त सहना पनि सहनुहोस्। त्यसै गरी अहिले हामीले यत्रो सम्मान गरेका छौँ नानी महिला नगर्नेलाई। अवश्य मैले चर्चा गर्नुपर्छ। झापाकी महिला योद्धा पवित्र यहाँ हुन्छ कि हुन्न, पवित्र निरौला है, यी सबै महिलाहरू अरूको नाम मैले लिन सकिनँ। फेरि हामी कसैको चर्चा गर्न जीवन यिनीहरूले कस्तो नै नाम कसैले एकमाथि ध्यान दिएको छ। एकदम पुरानो झापा आमाको योद्धा नेत्र घिमिरेकी धर्मपत्नी जीवन सङ्गिनी 2071 सालमा जब नेकपा एमालेको 9 महाधिवेशन भयो, त्यो महाधिवेशन हुँदाखेरि हामीले एउटा दस्तावेज राजनीतिक प्रतिवेदन पारित गर्यौँ र त्यो प्रतिवेदनमा नेपाली समाजको चरित्र चित्रण गरिएको थियो। त्यो समाजको चरित्र चित्रण गर्दाखेरि, वर्गीय चरित्रको निरूपण गर्दाखेरि केपी ओली सहमत हुनुहुन्न थियो। अहिले पनि सहमत हुनुहुन्न, तर पनि त्यही दस्तावेज पास भयो। विचार एउटाको पास भयो
त्यो विचार हामीले अगाडि सारेका थियौँ। नेतृत्वमा केपी ओली जित्नुभयो र त्यही दिनबाट नेपाल कम्युनिस्ट आन्दोलनमा सङ्कट उत्पन्न हुन थाल्यो। त्यही दिनदेखि सङ्कट खडा भयो र तपाईँले सुन्नुभएको होला प्रत्येक बैठकमा विवाद हुन्थ्यो। किन विवाद हुन्थ्यो भने उहाँलाई मत नदिने कुनै पनि मान्छेलाई उहाँ जिम्मा दिन चाहनुहुन्थ्यो, सङ्गठित गर्न चाहनुहुन्थ्यो, उसलाई उसको पत्ता साफ गर्न चाहनुहुन्थ्यो, उसलाई समाप्त पार्न चाहनुहुन्थ्यो। यो सबै सन्दर्भमा पहिले पनि कति दुःख दिनुभएको थियो, जेल खानाले बताउनुहुनेछ। ढाकाको सन्दर्भमा पनि केपी ओलीको सन्दर्भमा मभन्दा नजिकै इलामवासी भएको हुनाले पनि कोअर्डिनेसन कार्डको पुरानो योद्धाको जेल खानाले ती सबै सन्दर्भमा पनि भन्न सक्नुहुनेछ। भनेपछि उहाँ मात्रै यति हुनुहुन्न, आफ्नो सन्तानलाई पनि यो बाटोमा लाउनुभएको छ। छोरी त्यतिकै सक्रिय भएर क्रियाशील भएर जुटेकी छन्। त्यसै सबैले तपाईँले आफ्नो सन्तानहरूलाई पनि यही विचारमा कम्युनिस्ट पार्टीमा राख्नुमा त्यस हुनाले कमरेडहरू, अहिले मैले भन्न खोजेको कुरा के भने पार्टी